अब अहिले कोरोना भाइरस कोभिड-19कै हामी चपेटामा रहेका छौं। नेपाल पनि धेरै संख्यामा चाहिँ कोरोना भाइरस संक्रमित भएको देशमा परिसकेको अवस्था रहेको छ। हामी यिनै विषयमा कुराकानी गर्दैछौं। सबभन्दा पहिला प्रदेश नम्बर 1 तर्फ लागौं। तपाई प्रदेश नम्बर 1 को चाहिँ माननीय सांसद पनि भएको हिसाबबाट चाहिँ अहिले अब प्रदेश नम्बर 1 को नीति तथा कार्यक्रमहरू पास गर्ने लगायतका कुराहरू अगाडि बढ्दैछ होला। प्रदेश नम्बर 1 को संसदमा के हुँदैछ अहिले? आज चाहिँ प्रदेशमा पेश भएको प्रदेश नम्बर 1 सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम हामीले चाहिँ आज मात्रै पास गरेका छौँ भर्खरै। हजुर। अब यसपछि नीति कार्यक्रम पास भइसकेपछि अब प्रदेशमा बजेट ल्याउने बाटो चाहिँ खुलेको छ। ए हजुर। अनि नीति तथा कार्यक्रम कस्तो आयो? कुन विषयलाई बढी प्राथमिकतामा नीति तथा कार्यक्रमले प्रदेश नम्बर 1 मा राखेको छ? अहिले जसरी हामी एउटा महामारीको बिचबाट गुजिरहेका छौँ, कोरोनाको कहर काट्दै अब राजनीतिक परिवर्तनको जगमा उभिएर संघीयताको एउटा मेरुदण्डको रूपमा रहेको प्रदेशलाई स्वच्छ, सुखी र समुन्नत प्रदेश बनाउनका निम्ति योजनाबद्ध विकासको एउटा सुशासनको परिकल्पना सहित कृषि, स्वास्थ्य र कृषिलाई पहिलो प्राथमिकतामा राख्दै रोजगारी सिर्जना गर्ने गरिकन भौतिक पूर्वाधारले सम्पन्न र एउटा मध्यमकालीन खर्च संरचनाका आधारमा एउटा सुशासनका दृष्टिले समेत, आर्थिक सुशासनका दृष्टिले समेत कार्यक्रमहरू व्यवस्थापन गरेर चाहिँ नीति कार्यक्रम सरकारले पेश गरेर पास पनि भएको छ। यसरी हेर्दाखेरि क्षेत्रगत हिसाबले हेऱ्यो भने 223 बुँदामा चाहिँ नीति कार्यक्रम सरकारले पेश गर्यो र चाहिँ यो अहिले पारित भएको अवस्थामा प्राय सबै क्षेत्रहरू समेटिएका छन्। यति हो कि अब हामीलाई एउटा कठिन चुनौती छ कि कोरोनालाई हामीले जति छिटो परास्त गर्न सक्छौँ, अब यो नीति अनुसार बजेट आउने नै छ, हामी सबैले आशा गरेका छौँ। र बजेट आइसकेपछि पनि त्यो बजेट कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरा फेरि ठुलो कुरा हुन्छ। अब नीति कार्यक्रम ल्याउने मात्रै चाहिँ ठुलो कुरा हुँदैन, तर नीति कार्यक्रम लागू गर्ने भनेको फेरि बजेट मार्फत हो। बजेट हामीले कस्तो बनाउँछौँ र बजेटमा हामी खास गरिकन अहिले जसरी वित्तीय सामान्यीकरण अनुदानका कुराहरू, राजस्व बाँडफाँडका कुराहरू मध्ये पनि सबैभन्दा मूल कुरा अहिले राजस्व बाँडफाँडको अवस्था हाम्रो कस्तो हुन्छ, हाम्रा उद्योग धन्दा, कल कारखानादेखि लिएर बन्द व्यापार, अन्य कुराहरू हाम्रा चाहिँ कुल गार्हस्थ्य उत्पादनमा अब कसरी असर र प्रभाव कस्तो पर्छ, त्यसमा चाहिँ बजेट खर्च हुने कुरा, बजेट चाहिँ व्यवस्थापन हुने कुरा पनि हुन्छ। हजुर। यी सबै कुराबाट हेर्दाखेरि चाहिँ अब मैले के आशा गरेको छु भने नीति कार्यक्रमलाई समग्रबाट हेर्दाखेरि ठिकै ढङ्गले आएको छ। हामीले पहिलो कोरोनालाई परास्त गर्नु छ र यसैको जगमा चाहिँ आत्मनिर्भर अर्थतन्त्रको चाहिँ विकास गर्ने र हामीलाई स्वच्छ, समुन्नत र सुखी प्रदेश बनाउने जुन हाम्रो प्रदेशको नारा छ सुरुदेखिकै, यसलाई चाहिँ सफल पार्ने र यो खास गरिकन मैले भने संघीयताको जगको रूपमा छ अहिले सबैले चाहिँ। हजुर। अब संघीयताको मूल मर्म हिजो स्थानीय निकायको रूपमा हिजो पनि तलका संरचनाहरू थिए र माथि पनि थियो भनेपछि नयाँ चिज भनेको अहिले चाहिँ प्रदेश भएको छ। त्यसैले प्रदेशलाई स्थापित गर्ने, प्रदेशका हरेक तहलाई, संरचनाहरूलाई चाहिँ स्थापित गर्ने र प्रदेशबाट चाहिँ राम्रो काम गर्ने गरिकन जानुपर्छ भनेर नीति कार्यक्रम आएको छ। अब फेरि आफैमा के हुँदैन भने यो व्यवहारता लागू गर्ने कुरा फेरि पनि जटिल विषय छ। हाम्रा हिजो पनि कयौँ कानुनी जटिल छन्, कयौँ कानुनहरू नेपाल सरकारबाट निर्देशित हुने र फेरि पनि लागू गर्ने सिलसिलामा तल चाहिँ अर्को चाहिँ सरकारसँग समन्वयात्मक हिसाबले लागू गर्नुपर्ने जुन एउटा प्रदेशको एउटा बाध्यता छ। अब त्यो चाहिँ फेरि कार्यान्वयनमा जटिलता पनि छ। त्यद्यपि अहिलेसम्म हेर्दाखेरिको अभ्यासमा स्थापित हुँदै गइरहेको छ र कार्यक्रमले फेरि पनि थप स्थापित गर्दै जानेछ भन्ने मैले चाहिँ दिएको छु।
हजुर, अनि अब नीति तथा कार्यक्रम त प्रदेश नम्बर 1 को पारित भयो। अब बजेट पनि नीति तथा कार्यक्रम लक्षित नै हिसाबबाट अगाडि बढ्ने होला। यहाँले के अपेक्षा गर्नु भएको छ? अहिले कोरोनाको कहर छ, कुन विषयलाई बढी नीति तथा कार्यक्रममा समेटे जस्तै यो बजेटमा कस्तो विषयवस्तु बढी समेट्नुपर्छ भन्ने यहाँको के मत छ? अहिले फेरि पनि भन्दाखेरि हामी अलिक धेरै बजेट भन्ने बित्तिकै सबैले अहिले भौतिक पूर्वाधारको कुरा, भौतिक विकासको कुरालाई बढी सोच्ने हाम्रो चाहिँ चलन छ। फेरि समय परिस्थितिले आज हामीलाई चाहिँ मानवीय विकासको कुरा, मान्छेको सामाजिक विकासको कुरा, वातावरणको कुरा फेरि सँगसँगै लिएर आएको छ। यी चिजहरूलाई हामीले सँगसँगै लान सक्नुपर्छ। अब जो छ जस्तो भनौँ बहुवर्षीय योजनाहरू, सडक, पुल, खानेपानी लगायतका, सिँचाइ लगायतका बहुवर्षीय योजनाहरू सबैलाई सम्पन्न गर्ने गरिकन अगाडि बढाउने भन्ने सरकारले नीति ल्याएको छ। त्यस सँगसँगै मुख्यमन्त्री ग्रामीण सडक भनेर चाहिँ फेरि पहाडमा प्रत्येक निर्वाचन क्षेत्रमा 2वटाको दरले र तराईमा चाहिँ निर्वाचन क्षेत्रमा 1-1वटाको दरले भौतिक पूर्वाधारका कामहरू अगाडि बढाइरहेको छ। मैले अघि भने खानेपानीको सबैतिर चाहिँ पहुँच पुर्याउने कुरा। अब स्वास्थ्यलाई अहिले जुन सन्दर्भ छ, स्वास्थ्यलाई बढीभन्दा बढी लैजाने कुरा बजेटले जस्तो हरेक जिल्ला अस्पतालमा चाहिँ 100 बेडको अस्पतालमा बढाउने, सबै जिल्ला अस्पताललाई, मेची अञ्चल अस्पताललाई चाहिँ अनि मेची अस्पतालको रूपमा छ, त्यसलाई चाहिँ भेन्टिलेटर सहितको चाहिँ 6वटा भेन्टिलेटर सहितको चाहिँ त्यसलाई चाहिँ एउटा प्रदेशको अस्पतालको रूपमा विकास गर्ने। अब यहाँ पूर्व पश्चिम राजनीति अन्तर्गत यहाँ मङ्गलबारे अस्पताललाई चाहिँ ट्रमा सेन्टरको रूपमा चाहिँ विकास गर्ने भनेर चाहिँ स्वास्थ्यसँग र धनकुटाको चाहिँ अस्पताललाई एउटा चाहिँ मेडिकल कलेज समेतको चाहिँ परिकल्पना गरेर चाहिँ जुन कुरा लिएर आएको छ यो राम्रो कुरा छ। त्यस्तै स्वास्थ्यकामा सबै खालका हाम्रा चाहिँ उपचार पद्धतिहरू आयुर्वेदिकदेखि होमियो र चाहिँ यो एलोप्याथिक तिनटै क्षेत्रलाई चाहिँ सँगसँगै लानुपर्छ, एकीकृत हिसाबले लानुपर्छ भनेर स्वास्थ्य क्षेत्रको कुराहरू आएको छ। र सँगै अब रोग फालेर होइन कि रोग चाहिँ फालेर यसलाई चाहिँ इम्युनिटी पावर बढाएर यससँग रेसिस्ट गरेर प्रतिरोध गरेर चाहिँ यसलाई जित्ने कुरातिर चाहिँ सबै नागरिकलाई स्वस्थ बनाउने कुरा स्वास्थ्यको हिसाबले आएको छ। अब हामीलाई एउटा अधिकार क्षेत्रका हिसाबले तल खड्किएको र हामीसँग नआएको एउटा विषय के हो भने शिक्षामा हामीसँग खास हिसाबले हेर्दाखेरि हाम्रो कार्यक्षेत्र अलिक फरक छ। उच्च शिक्षा र प्राविधिक शिक्षालयहरू चाहिँ प्राविधिक शिक्षाको कुरा मात्रै प्रदेश सरकारसँग संवैधानिक हिसाबले चाहिँ व्यवहारिक हिसाबले हामीसँग सबैभन्दा बढी धेरै जनतासँग जोडिने स्कुलहरू छन्। ती स्कुलहरूको व्यवस्थापन स्थानीय सरकारसँग छ। फेरि त्यसको चाहिँ शिक्षक दरबन्दीदेखि लिएर सबै कुरा फेरि नेपाल सरकारसँगै अझैसम्म त्यो एक खालको चाहिँ व्यवस्थापकीय हिसाबले नेपाल सरकारसँगै छ। एकरूपताका हिसाबले नेपाल सरकारले आफूसँगै राखिरहेको छ। अब हामीसँग चाहिँ के देखिरहेको छ भने हामीले ठुलो शिक्षामा सुधार ल्याउनु पर्ने जरुरी छ। हामीलाई अधिकार क्षेत्रका हिसाबले पनि त्यहाँ जान नसकिएको जस्तो पनि छ। तर अब त्यो हेरेर ठुलो हेरेर बस्न नसक्ने पनि स्थिति छ। अनि त्यो क्षेत्र चाहिँ हाम्रो कस्तो भयो भने दया मायाको क्षेत्र जस्तो चाहिँ बनिरहेको छ। एउटा सामाजिक उत्तरदायित्व क्षेत्र चाहिँ उपेक्षित बनिरहेको छ भन्ने मैले चाहिँ ठानेको छु। त्यसको मैले एउटा कारण चाहिँ संवैधानिक कारणै हो, हाम्रो अधिकार क्षेत्रका कारण पनि हो। अर्को चाहिँ अब पर्याप्त बजेट व्यवस्था भए अब दया मायाले त्यता पनि अलिअलि गरौँ भन्ने पनि एउटा स्थिति हुन्थ्यो। अधिकार क्षेत्रमा बढी अब लाग्नुपर्ने भएका हिसाबले पनि त्यो क्षेत्र अलिकति उपेक्षित हुन पुगेको छ। यद्यपि हामी केही विद्यालयहरूलाई विद्यालयको चाहिँ शैक्षिक विकासका निम्ति हामीले विगत पनि केही प्रविधि मैत्री सिँचाइहरूका लागि जोड गर्ने भनेर केही सहयोग गरेका छौँ। ती कार्यक्रमहरूलाई निरन्तर यहाँ प्रस्ताव पारिएको छ। त्यसैले आशा गरौँ केही क्षेत्रमा फेरि पनि हामी सानो सहयोग गर्न सक्छौँ भन्ने चाहिँ ठानिएको छ। अब अर्को कुरा चाहिँ कृषिमा अहिले जुन मुख्य फोकस गरिएको छ, कृषि
एक रोजगारको आधार बनाउने र खास गरिकन खाद्यान्नमा चाहिँ हरेक क्षेत्रहरूमा आत्मनिर्भरतातिर लैजाने, जस्तो दुधदेखि लिएर तरकारी, खाद्यान्न अन्य सबै क्षेत्रमा चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ भनेर चाहिँ बढी जोड गरिएको छ र कृषिमा चाहिँ त्यतापट्टि लगिएको छ। अर्को फेरि कृषिमा राम्रो कुरा के छ भने हिजो चाहिँ यो अनुदान चाहिँ अब झोलामा मात्रै गयो भन्ने छ, खेतीमा गएन। झोलामा गयो भनेर चाहिँ अहिले कागजमा अलिक धेरै यसो कोर्टमा चाहिँ अनुदान गयो, खेतीमा गएन भन्नेमा अलिक धेरै छलफल भएको छ र त्यसलाई करेक्सन गर्ने भन्ने कुरा छ। वैदेशिक रोजगारबाट आउनेहरूका हकमा कम्तीमा 5 लाख रुपियाँको चाहिँ ब्याज मुनाका कार्यक्रम लगाए। उत्पादन किसानले गर्ने कुरा र बजारको ग्यारेन्टी चाहिँ राज्यले गरिदिने कुरा चाहिँ फेरि राम्रो कुरा अहिले आएको छ। त्यसले कृषिमा चाहिँ रोजगारी सिर्जना गर्ने र उत्पादन बढाउने कुराहरू आएको छ र उत्पादन प्रतिफलका आधारमा फेरि अनुदान दिने र सानाभन्दा साना गरिबीको रेखाभन्दा मुनिका जनताहरूको आवासको व्यवस्था गर्नेदेखि रोजगारी सिर्जना गर्ने सम्मका कुराहरू पनि आछन्। त्यसै गरिकन वन क्षेत्रको हकमा भन्दाखेरि हामीले राजस्वको ठुलो हिस्सा ओगट्ने, वनको परनिर्भरतालाई यसै पालिबाट कानुनी हिसाबले र कार्यविधिहरू समेत नियमावलीहरू समेत बनाएर चाहिँ त्यसलाई हामीले यसै पालिबाट चाहिँ अगाडि बढाउने भन्नेसम्म पनि सरकारले भनेको छ। त्यसले रोजगारी सिर्जना हुने कुरा, वातावरणीय कुराहरू, स्वास्थ्यका कुरा, शिक्षाका कुरा, सरसफाइका कुराहरू, भौतिक पूर्वाधार विकासको कुरा त फेरि पनि बजेट खर्च हुने हिसाबले हेर्दाखेरि सबैभन्दा ठुलो भोल्युम चाहिँ फेरि अन्ततः त्यो शिक्षाको भए पनि, पर्यटनको भए पनि, खेलकुदको भए पनि, जहाँ भए पनि फेरि भौतिक पूर्वाधारमै खर्च हुने खालको चाहिँ एउटा प्रणाली कायमै छ। अब हामीलाई अलिक वर्ष फेरि हाम्रो जोड पनि विकासको चाहिँ मुख्य आधार भनेको फेरि भौतिक विकासै जस्तो बनिरहेको छ। अनि त्यहाँनिर बजेट खर्च बढी हुने भन्ने चाहिँ फेरि सधैँ छ। हजुर, यो अब तपाईहरू 4 जना इलामबाट हुनुहुन्छ प्रदेश सभामा, 1 जना त माननीय मन्त्रीज्यू राम राणाज्यू पनि हुनुहुन्छ। तपाईहरू सबैजना एक्टिभली लागिरहनु भएको अवस्थामा यतिखेर अझ तपाईसँग कुराकानी गर्दै गर्दा इलामेली जनताको कान निकै ठाडो भइरहेको होला। यतिका सांसदज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, इलाममा के कस्ता विषयवस्तु आउलान् भन्ने पूर्वानुमान अथवा अपेक्षा धेरै व्यक्तिहरूले गरिरहेका छन्। इलामले कस्तो विषयवस्तुलाई प्राथमिकतामा पर्न सक्छ? यहाँहरूको जोड के छ इलाममा नीति बजेट लगायत पार्नको लागि? मैले अघि भने हाम्रो भौतिक पूर्वाधारका जस्तो सडकहरू अहिले यही लकडाउनको बिचमा पनि काम सुरु भइरहेका छन्। पुलहरू सुरु भइरहेका छन् भने प्रक्रियामा चाहिँ भर्खर सम्झौता भइसक्यो। अब ती कुराहरू चाहिँ हामी भर्खर यो चालु आर्थिक वर्ष होइन, आगामी आर्थिक वर्षसम्ममा चाहिँ अहिले सुरु गर्दाखेरि आगामी आर्थिक वर्षसम्म ती कामहरू सक्न पाएदेखि हामीलाई र केही योजनाहरू जस्तो अझै पनि केही योजनाहरू सडकतर्फका केही योजनाहरू अगाडि बढाउन सकिन्छ, स्कुलका सकिन्छ र खानेपानीका कामहरू जति चाहिँ निरन्तरतामा छन् र तिनीहरूलाई चाहिँ सक्नेतिर छौँ हामी। यदि कामहरू चाहिँ आगामी वर्ष सकियो भनेदेखि र अर्थमन्त्रीले पनि मैले मिडिया मार्फत सुनेको छु, उहाँले भन्नुभएको छ कि हामी बहुवर्षीय योजनाहरू कुनै पनि योजनाहरूलाई बजेट अपुग हुने स्थिति हुन दिन्न भन्ने छ। त्यसो गर्दाखेरि हामी ढुक्क छौँ कि अब कार्य प्रगतिका आधारमा हाम्रा भौतिक पूर्वाधारका क्षेत्रहरू अगाडि बढ्नेछन्। उदाहरणका निम्ति चिकल नयाँ बजार इलाम सडक छ, हामी काम सुरु भइरहेको छ। आगामी वर्षमा चाहिँ त्यो सम्पन्न हुने बित्तिकै हामी बाँकीहरूको इलाम खण्डको ठेका निकाल्ने लगाउन सक्छौँ बजेटको व्यवस्थामा। जस्तो चाहिँ अर्को क्षेत्रको चाहिँ जुटामोड तानाबारी इलाम सडक छ, राजबारी सडक छ, त्यो एक खण्ड ठेका लागेर काम भइरहेको छ। त्यो समयमा सकिने हो भने फेरि हामी त्यसलाई पनि अर्को बहुवर्षको अर्को खण्ड हामी ठेका निकालेर काम लगाउन सक्छौँ। त्यस्तै गाडी भन्ज्याङ सोक्टिङ दानाबारी सडक छ, त्यसलाई पनि हामी चाहिँ 22 किलोमिटर ठेका लागेर काम भइरहेको छ। त्यो पनि पुरा हुने बित्तिकै हामी त्यसलाई अगाडि लान सक्छौँ। जस्तै राँकी गैँडेको चाहिँ देउराली इलामसम्मको सडक काम भइरहेको छ, त्यो सकिने बित्तिकै हामी त्यसलाई फेरि मौमासम्मको अर्को खण्डको रूपमा हामी अगाडि बढाउन सक्छौँ। र अन्य थुप्रै मुख्यमन्त्री ग्रामीण सडक अन्तर्गत पनि फेरि अरू
सडकहरू छन्। अब तपाईँले भनिहाल्नु हाम्रा चाहिँ 4 दिन 8वटा सडकहरू छन्। ती 8वटा सडकहरूको DPR पहिले भइसकेको छ। यो आर्थिक वर्षमा चाहिँ अलिकति सानो रूपमा चाहिँ मात्रै सुरु भएको थियो। अभ्यास पनि त्यसमा चाहिँ स्थानीय सरकारको 30% लगानी रहने गरिकन त्यो योजना सञ्चालन गर्ने अभ्यास सुरु गरिएको छ। अब यसलाई अलिक ठुलो स्केलमा अब यो आर्थिक वर्षबाट बढाउने भन्ने छ। अब त्यसदेखि बाहेक अन्य चाहिँ मसिना योजनाहरू पनि कहिले चाहिँ छुटेका रहने जनताहरू बिचमा चाहिँ सानो कुराले नीतिगत सुधारका कार्यक्रमले कतिपय साना योजनाहरू, साना खानेपानीहरू, साना चाहिँ बाटाहरू, टोलका पनि मसिना कुराहरू जो चाहिँ छुटेका स्थितिमा हुन्छ, गाउँपालिका नगरपालिकाले पनि गर्न नसकेका, तिनीहरूलाई फेरि निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत पनि समेट्नुपर्छ भन्ने चाहिँ हामी सबै लागिरहेका छौँ। त्यसमा सायद बजेट व्यवस्था हुन्छ, किनभने माथि सङ्घमा पनि व्यवस्था भएको छ। सङ्घमा व्यवस्था नहुँदा पनि हामीले फेरि यहाँ व्यवस्था गरेर सुरु गरेको कार्यक्रम हो। त्यहीबाट पनि हामी भौतिक पूर्वाधारका सानातिना कार्यक्रमहरू हामी सञ्चालन गर्न सक्छौँ, जसले गर्दाखेरि जनतामा एउटा चाहिँ मैले अहिले भने सबै क्षेत्रलाई, अहिले त्यो चाहे मानवीय विकासको कुरा होस् या भौतिक विकासको कुरा होस् या वातावरणीय र चाहिँ मान्छेका चाहिँ स्वास्थ्यदेखि लिएर वातावरणसम्मका जुन जुन कुराहरू छन् ती कुराहरूलाई हामी चाहिँ समेटेर लान सक्छौँ। अपेक्षा त बढी हुन्छ जनताको पनि। हामी आज पनि सांसद त्यो क्षेत्रका प्रतिनिधि हुँदाखेरि सरकारसँग अझ हामी पनि अपेक्षा राख्छौँ। तर फेरि हाम्रो अवस्था चाहिँ फेरि जस्तो अघिल्लो वर्ष हाम्रो चाहिँ 33-34 अरबको चाहिँ बजेट थियो भने 34-35 अरबको बजेट थियो। बट यो अहिले चालु वर्षमा चाहिँ 43 अरबको चाहिँ बजेट। अब फेरि हामी अहिले चाहिँ गर्नुपर्ने स्थिति छ, हामी 35-36 अरबतिर आउनुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि आकाङ्क्षाहरू आवश्यकताहरू बढी हुने, फेरि बजेटको चाहिँ सन्तुलन अथवा अहिलेको जुन परिस्थिति छ, फेरि अलिक ठुलो महामारी आउने हो भने जसरी आज हामीले कोभिडलाई एक हिसाबले योजनाबद्ध हिसाबले चाहिँ पर्गेल्दै गएका छौँ। हामी महामारीमा फँसेका छैनौँ। हाम्रो प्रदेशको हिसाबले हेर्दाखेरि जति जे भए पनि जुन ढङ्गबाट अहिलेसम्म उद्धार राहत र चाहिँ अन्य कार्यक्रमहरू भइरहेका छन् त्यसले चाहिँ हामी एउटा सन्तुलित हिसाबले गइरहेका छौँ र यसलाई हामीले टिकाउने र पर्गेल्ने हो भने हामी यी कुराहरू अगाडि जान सक्छौँ। तर कारणवश अर्को ठुलो चाहिँ हामीलाई भयावह स्थिति आउने हो भने चाहिँ फेरि हाम्रो सारा योजनाहरू चाहिँ अब फेरि त्यतापट्टि डाइभर्ट गर्नुपर्ने, बदल्नुपर्ने स्थिति चाहिँ आउन सक्छ। हजुर, अब म थोरै जस्तै तपाईँ अब चाहिँ नेकपाको केन्द्रीय सदस्य समेत हुनुहुन्छ। खास गरी अहिले जुन चाहिँ यो कोरोना भाइरसकै सन्दर्भको कुराकानी गर्ने हो भने सङ्घीय सरकारले जुन कामहरू गरिरहेको छ, जुन गतिविधिहरू गरिरहेको छ, यसप्रति चाहिँ जनताहरू त्यति धेरै कतिपय जनताहरू सन्तुष्ट भइ नरहेको अवस्था रहेको छ। प्रमुख प्रतिपक्षले पनि प्रश्नहरू उठाइरहेको अवस्था रहेको छ। तपाईँ अहिले जुन ओली सरकारले, सङ्घीय सरकारले जुन देशव्यापी रूपमा चाहिँ यो कोरोना भाइरसलाई रोक्नको लागि गतिविधिहरू गरिरहेको छ, यसमा कतिको सन्तुष्ट हुनुहुन्छ? त्यसमा हामीले अब सरकारले पनि समीक्षा गरिराखेको छ। हामीले पनि अहिले हामीलाई परिरहेको कुरा के हो भने हामीले अलिक सुरुदेखि नै अलिक व्यवस्थित हिसाबले यसलाई बिस्तारै मानिसहरूलाई ल्याउने होइन र व्यवस्थापन। फेरि हामीसँग त्यतिखेर एउटा समस्या चाहिँ के थियो भने हामीसँग त्यो VTM र चाहिँ PCR हामीसँग नहुँदाखेरि, इभन आरडिडीसम्म हामीसँग नहुँदाखेरि मान्छेलाई भुलिहालौँ भन्ने स्थिति थिएन सुरुमा। त्यसैले सुरुमा रोकियो। त्यो रोकेको कारण के हो भने मान्छेमा चाहिँ छिटो यता प्रवेश गर्न चाहिँ आतुरता जस्तो देखियो। त्यसलाई हामीले सुरुबाट ल्याउन पाएको भएर अलिकति व्यवस्थित हिसाबले र काहीँ त्यसलाई अलिक सुव्यवस्थित गर्न पाएको भएदेखि अलिक सहज हुने रहेछ। अब त्यतिखेर हामी चाहिँ यो एकैचोटि पहिलो पटक परेको कारणले हामीलाई पनि त्यो व्यवस्थापकीय हिसाबले सरकारले हेर्दाखेरि व्यवस्थापकीय हिसाबमा काहीँ निजी क्षेत्रहरूलाई पनि संलग्न गराएर, जस्तो मान्यौँ होटेलहरू लगायतका चाहिँ क्षेत्रहरूलाई सुरुदेखि उपयोग गर्न सकिएको भएदेखि हामीलाई यो अरू हैरान हुने थिएन। फेरि हामीले सुरुमा धेरै जटिलतामा बुझ्यौँ, अभ्यास चाहिँ फेरि हाम्रो अवस्था अनुसार गर्नै पर्यो। त्यसरी हेर्दाखेरि केही पश्चिमतिरका क्वारेन्टाइनहरूको चाहिँ व्यवस्थापनका कुराहरू, मान्छे बस्न नपाएका कुराहरू चाहिँ एकातिर आइरहेका छन् समाचारमा। त्यो त्यहाँको वास्तविकता होला, त्यहाँको अवस्था होला, त्यहाँको स्थानीय सरकारहरूको पनि बाध्यता होला। यद्यपि फेरि हाम्रो प्रदेशमा चाहिँ
खास केही त्यस्तो चाहिँ उल्लेख्य घटनाको रूपमा चाहिँ यो उदाहरणमा र राहतमा त्यस्तो चाहिँ समस्याको रूपमा हामीले देखेका छैनौँ। अझ यसलाई व्यवस्थित बनाउनु पर्छ र अन्य कैयौँ चाहिँ यो निम्न मध्यम वर्ग र कतिपय व्यापारी वर्गको रूपमा व्यावसायिक हिसाबले काम गर्ने वर्ग समेत अहिले चाहिँ मारमा छ, अप्ठ्यारोमा छ। हामीले कृषिमा त राहतकै कार्यक्रम चाहिँ 45 करोडको चाहिँ राहतकै कार्यक्रम घोषणा गरेका छौँ कृषि क्षेत्रमा, होइन। यो लकडाउनको कारणबाट बन्दाबन्दीले कृषकहरूलाई पुगेको क्षति छ भने अहिले चाहिँ हामीले चाहिँ सरकारले चाहिँ आह्वान गरेको छ। यो कुरा हेर्दाखेरि प्रदेश 1मा चाहिँ त्यस्तो चाहिँ हामीले प्रश्न उठाइहाल्नुपर्ने स्थिति छैन। हजुर, तर खासमा अब चाहिँ हामीले नेसनल टेलिभिजनहरूमा पनि केही हेऱ्यौँ। अब कतिपय क्वारेन्टाइनको अवस्था चाहिँ सामाजिक दूरी भनेको एकादेशको कथा भने जस्तो पनि देखियो। अनि प्लस अब यो पिसिआर आरडिटी मात्रै भइरहेको छ, पिसिआर प्रविधिको चाहिँ परीक्षणको दायरालाई बढाइएको छैन। भारतबाट मान्छेहरू दैनिक रूपमा चाहिँ हजारौँ आइरहेका छन्, तेस्रो मुलुकबाट पनि मान्छे ल्याइराखिएको छ। अनि यसरी मान्छे पनि ल्याउने प्रभावित क्षेत्रबाट अनि पिसिआर प्रविधि यो परीक्षणको दायरा पनि नबढाउने भने त स्थिति भयावह होला नि त। होइन, हाम्रो प्रदेशमा त हामीले त के पनि भन्यौँ र के पनि गर्यो हाम्रो प्रदेश सरकारले भने सोझै तिब्बत सरकारसँग चाहिँ हजुर समन्वय गरेर त्यहाँबाट चाहिँ एउटा ठुलो स्केलमा पिसिआर र भिटिएम मगाउने काम गर्यो। त्यसले पनि हामीलाई चाहिँ फेरि राम्रै गरेको छ र यस्तो चाहिँ अन्य क्षेत्रसँग पनि प्रदेश सरकारले गरिरहेको छ र हामी अभाव हुन दिन्नौँ भन्ने छ। त्यसैले मैले चाहिँ के विश्वास दिलाउन चाहन्छु भने काहीँ व्यवस्थापकीय हिसाबले काहीँ अझै पनि केही मान्छेहरू बाहिर अड्किरहेका छन्, रहिरहेका छन्, हुन त विदेशमा पनि छन्। ती सबै हाम्रा प्रदेशका नागरिकहरूलाई हामीले ल्याउने, त्यसलाई व्यवस्थित तरिकाले ल्याउने र चाहिँ तपाईँले भने जस्तो स्वास्थ्य जाँचहरू सबै राम्रोसँग गर्ने र काहीँ देखा परेकोहरूको उपचार राम्रो गर्ने, यसमा सरकार लागिरहेको छ। हामी त्यसमा घचघचाइरहेका छौँ। हजुर, अब अर्को कुरा हामीले अहिले पछिल्लो समय सुनिरहेको कुरा चाहिँ जस्तै यो कोरोना भाइरस कोभिड-19मा सङ्घ सरकार खटिरहेको छ र स्थानीय तहका सरकार पनि खटिरहेको छ, प्रदेश सरकार पनि खटिरहेको भए पनि अब चाहिँ प्रदेश सरकारको चाहिँ एक्टिभिटी अलिक कम भयो, सङ्घ र स्थानीय सरकार मात्रैको उपस्थिति धेरै देखिरहेको छ भन्ने जस्ता कुराहरू नै आइरहेका छन् नि। अनि यसको यस्तो भयो, निर्देशिका नै जसरी बन्यो यसको चाहिँ 1000 नीतिबाट यसलाई लैजाने भन्ने कुरा भयो। नेपाल सरकारले सुरुमा यसको चाहिँ एउटा बनाइहाल्यो, एउटा संरचना बनाएर काम सुरु गरिसकेपछि हामीले पनि त्यही तह अनुसार हामीले गर्ने कुरा भयो। जस्तो प्रदेश सरकारले सुरुमै सुरक्षा क्षेत्र लगायतका विभिन्न पालिकाहरूलाई चाहिँ कहाँनिर के समस्या छ त्यसको निम्ति चाहिँ यहाँ एउटा कोभिड रोकथामको निम्ति चाहिँ एउटा कोष खडा गरेर तलसम्मका सरकारका संरचनाहरूमा कहाँनिर के जरुरी छ भनेर हरेक पालिकालाई 5 लाख दरले, होइन, नगरपालिका महानगरपालिकासम्म चाहिँ 20 लाखसम्म र सुरक्षा क्षेत्रमा र कतिपय अप्ठ्यारा ठाउँहरूमा जहाँनिर चाहिँ कोभिड देखा परेको छ त्यो क्षेत्रहरूका लागि विशेष गरिकन पनि सरकारले चाहिँ एक बजेटको व्यवस्था गरेको छ। हजुर, अब र त्यो खर्च सञ्चालन गर्ने कुरा, त्यसको व्यवस्थापन गर्ने, खासमा खर्च गर्ने अथवा त्यसलाई चाहिँ परिचालन गर्ने भनेको चाहिँ फेरि अब स्थानीय सरकार जहाँ चाहिँ वडा तहदेखि पालिका तहसम्म जुन खालको चाहिँ संरचना छ र जनता पनि त्यहीँ वरिपरि रहने भएका हिसाबले अब यसमा दौडादौडी गरेर कुद्ने उफ्रिने गरिँदाखेरि झन् यो बन्दाबन्दीको उल्लङ्घन हुने जस्तो, त्यसो गर्दा झन् यो महामारी फैलिने जस्तो हुँदाखेरि चाहिँ अब यो अरू गतिविधि जस्तो चाहिँ यो हुने कुरा भएन। त्यसैले सुरक्षित रहने र यसलाई चाहिँ सही ढङ्गले चाहिँ परिचालन गर्नुपर्ने भएको हिसाबले पनि त्यस्तो देखिएको होला। तर प्रदेश सरकारले त्यस्तो कान उछ्याएर कामै नगरेको स्थिति छैन। अहिले पनि जस्तो इलाममै देखा परेको मानिसलाई पनि अहिले गोठगाउँ ल्याइसकेको छ। गोठगाउँको त्यो आइसोलेसन त प्रदेश सरकारले तयार गरेको छ। जिल्ला जिल्लामा चाहिँ किन्नकै लागि देखि र अन्य आफ्नो हिसाब आफूले किनेर समेत चाहिँ पालिकाहरूलाई भिटिएमहरू चाहिँ आरडिटीहरू चाहिँ पठाएर त्यो स्थानीय ठाउँमै पनि त्यो चाहिँ चेक जाँच गर्ने खालको चाहिँ त्यहाँ सबै गरिरहेको छ। अब गर्दै नगरेको भन्ने होइन। अब यसमा हल्लाखल्ला गरेर यो चाहिँ हिँड्ने कुरा पनि भएन। अब गरिरहेको छ कि छैन भन्ने मैले अहिले भने नि आजसम्म हाम्रो प्रदेशमा चाहिँ कुनै त्यस्तो दुर्घटना निम्तिएको छैन भन्ने नै छ। आजसम्म कोही एकजनाको कोभिड देखा परेर चाहिँ मृत्यु भएको स्थिति छैन। अहिलेसम्म सुरक्षित रहन चाहिँ नागरिकहरूलाई आफ्नो सरकार सफल भएको छ भन्नुपर्छ।
हजुर, अन्तिममा म कुराकानीको अन्तिममा आएको छु। अब यहाँले पनि उठान गरिहाल्नुभयो। इलाममा एकजनामा करफोकमा रहेको क्वारेन्टाइनमा रहेका एकजना 26 वर्षीय पुरुषमा कोरोना देखियो। त्यस पछाडि अलिकति इलाममा त्रास पनि रहेको छ र इलामेली जनताको समग्रको माग भनेको कमसेकम पनि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी अनि जनप्रतिनिधि, अब अलिकति अग्रपङ्क्तिमा खटिएका पत्रकार लगायतको चाहिँ तुरुन्तै यो PCR प्रविधिबाट परीक्षण गर्नु पर्यो र PCR टेस्टलाई चाहिँ इलाममा बढाउनु पर्यो कोरोना देखिसकेपछि भन्ने कुरा आइरहेको सन्दर्भमा तपाईँ अब प्रदेश नम्बर 1 को यो नीति तथा कार्यक्रम बजेटकै सन्दर्भमा विराटनगरमै हुनुहुन्छ। यतातर्फ इलाममा यो व्यवस्था गर्नतर्फ तपाईँ के भूमिका खेल्दै हुनुहुन्छ? हामीले यहाँ सरकारसँग कुरा गरिरहेका छौँ। हामी आवश्यक अनुसार चाहिँ कति जरुरी हुन्छ त्यो हामी पठाउँछौँ भन्ने नै छ यहाँ सरकारको मुख्यमन्त्रीको चाहिँ हजुर सामाजिक मन्त्रीको कुरा चाहिँ आवश्यकता अनुसार त्यहाँ कति चाहिने हो। जस्तो बिचमा पनि हामीले समन्वय गरिरहेका थियौँ। हजुर सुलाचुलीमा होल्डिङमा रहेका साथीहरू त्यति देखा परेको थिएन। त्यहाँ कति चाहिने हो भन्दाखेरि त्यहाँ मन्त्रीज्यूसँग मैले नै कुरा गर्दाखेरि त्यहाँ मन्त्रालयमा साथीहरू हुनुहुन्छ त्यहाँ भनेर चाहिँ लगेर जानु पर्यो भन्ने थियो। त्यस हिसाबले हेर्दाखेरि अहिलेसम्म ठिकै छ। तपाईँले भने जस्तो अलिअलि ठ्याक्कै देखा पर्यो भनेपछि एक चरण चाहिँ मनोविज्ञान चाहिँ सुरुमा हतालिएको थियो, अहिले पनि अलिअलि यो देखा परेपछि हतालिएको छ। म के सबैलाई अनुरोध गर्न चाहन्छु तपाईँ मार्फत भने अहिले चाहिँ एकदम विवेकपूर्ण तरिकाले नआतिकन धैर्यतापूर्वक यसका आवश्यक उपकरणहरू तपाईँले भने जस्तो खास ठाउँमा खास प्रक्रियामा अगाडि जाँदाखेरि यी हाम्रा सबै चिजहरू हामी पहिलो कुरा चाहिँ फेभर चेक गर्ने र यो आरडिटी चेक नगर्ने कि पिसिआरमा जोड गर्ने कि भन्ने छ। पिसिआरले चाहिँ सबैलाई विश्वास दिइरहेको छ, त्यसैले त्यसमा अलिकति बढी जोड गर्ने भन्ने चाहिँ भइरहेको छ। र त्यो सुरक्षा चाहिँ का लागि हामी लाग्छौँ फेरि तपाईँले भने जस्तो अब हामी 7 जना लाग्छौँ इलामका प्रतिनिधिहरू। हजुर हुन्छ, यो आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि यो सन्दर्भमा मेरो भनाइ राख्ने अवसर दिनु।